MDMS भनेको मोबाइल डिवाइस म्यानेजमेन्ट सिस्टम हो। यो चाहिँ प्रत्येक मोबाइल सेट का युनिक आफ्नै नम्बर हुन्छ। यदि हामीले हाम्रो मोबाइल सेट में स्ट्रिक #06# गरेर डायल गर्यौं भने हाम्रो मोबाइल को युनिक नम्बर हामी बेठामा आइपुग्छ। त्यो नम्बर को आधार में मात्रै नेटवर्कले मोबाइललाई चिन्छ। सेवा प्रदायक का नेटवर्क ने मोबाइल चिन्ने त्यस आधार सेवा प्रदायक ने पनि ती नेटवर्क का त्यो नंबर को आधार में आयात गर्छन्। भन्सारमा नि त्यही आए त्यही नंबर को आधार में रेकर्डेड हुन्छ। यो नम्बरलाई डाटाबेस में राख्ने र त्यो डाटाबेस में भएका नंबर सेटहरु मात्रै चलाउने उद्देश्यले स्थापना भएको एउटा प्रणाली हो, जुन प्रणालीले सेवा प्रदायक र मोबाइल उत्पादक को बीचबाट उत्पादन भा मोबाइललाई एउटा सिस्टममा ल्याएर तोकेका सेटहरु मात्र चल्न सक्ने गरी तयार पारिएका प्रविधि हो। प्राधिकरणले आम नागरिक समक्ष उपभोक्ता समक्ष प्रष्ट पार्न खोजेकै विषय हो यो। विशेष गरी साउन 1 गते देखि अथवा साउन को अन्तिम सम्म चलनमा आएका चलेका मोबाइलहरु रोकिदैन। त्यो रोक्ने उद्देश्य नै होइन, हामी रोक्दैनौं नागरिकका फोनहरु, तर त्यसपछि इलीगल माध्यमबाट आएका फोनहरु भनेका भन्सार नतिरिकन आएका अथवा रजिस्ट्रेसन सिस्टमबाट नआएका फोनहरु त्यसपछि ती फोनहरु सञ्चालनमा नल्याउनै खोजेको हो। यद्यपि हाम्रो त अब रिलेसन छोरा छोरी भाई भतिजा बाहिर बस्नु भएको हुन सक्छ, उहाँले उपहारको रूपमा कसैलाई पठाइदिया हुन सक्छ, त्यसपछि त्यस्ता सेटहरुलाई हामीले एउटा इन्ट्री पोइन्ट दिएर नोमिनल दस्तुर लिएर त्यसलाई दर्ता गर्ने प्रोसेस प्यारलल्ली अगाडि ल्याउँछौँ। त्यसपछि अहिले बजारमा जुन हिसाबले चाहिँ आजै दर्ता गर्नु पर्यो भनेर फोन त साउनेदेखि चल्दैन भनेको छ, यो कुरा होइन, एकदम गलत कुरा हो। फोन चल्छ, फोन आजसम्म सञ्चालन गरिरहेको फोन भोलि सञ्चालन गर्नु पाउनु नैसर्गिक अधिकार हो। जुन फोनहरु डाटाबेसमा छैन, जीएसएमए को सिस्टमभित्रका फोनहरु छैनन्, ग्रे मार्केटबाट आएका इलिगल स्तर नतोकेका फोनहरु छन्, ती फोनहरु पनि त्यसबाट त्यो सिस्टमबाट हामी पहिचान गर्न सक्छौँ। ती फोनहरुलाई हामी उपयुक्त माध्यमबाट रजिस्टर पछि गर्छौँ। अहिले डाटा आइसकेका छ, नम्बर आइसकेका छ, त्यसकारण सिस्टममा आइसकेका छ, अब त्यसकारण फोन रोकिनी भन्ने कुरा चाहिँ यो सत्य होइन। नेपालको भूगोलभित्र आइसकेपछि पर्यटकको माध्यमबाट आइसकेपछि तिनीहरूलाई निश्चित अवधिसम्म आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिली र नेपालका उनीहरूका बिजनेस हाउसेससम्म कुरा गर्नलाई निश्चित दिनसम्म सपोज 7 दिनसम्म चाहिँ उहाँहरूको सेट चल्ने, त्यसपछि उहाँहरूले दर्ता गराउनु पर्ने, त्यसपछि निर्वाच चल्ने, यो सिस्टम को रूपले तयारी भइरहेछ। यदि भ्याट बिल तिरेर किनेका सेटहरू छ भने त्यो पहिले रजिस्टर भइसकेका छ, हाम्रो भन्सार सिस्टमबाट आउँछ, उपभोक्ताले मैले रजिस्टर गरेको छैन भन्ने ठान्नु भएको छ, होइन, उहाँले बजारबाट त्यो उपभोक्ताले भ्याट तिरेर ल्याएको बिलहरू भन्सारको नाकाबाट ल्याएको र विक्रेता उपभोक्ताले चाहिँ विक्रेताले त्यसरी ल्याएको उपभोक्ताले चाहिँ भ्याटको बिलसहित लगेका फोनहरूमा कुनै पनि समस्या छैन, यो समस्या हुँदैन बजारमा, यो स्टेटको सिस्टमले नै रजिस्टर गरिसकेका छ यो सिस्टमहरू। तर अब उपभोक्ताहरूले बुझ्नुपर्ने कुरा के भन्दा मोबाइल सेट किन्दाखेरि सस्तो भयो भन्दैमा अरूबाट पाएँ भन्दैमा भ्याट बिल नलिकन प्रमाण नलिकन न्यून गुणस्तरको सेटहरू किन्नु भएन होइन, अनि उपहारको रूपमा साथीभाइ फ्रेन्ड्सबाट आउँदाखेरि भन्सार नाकामा मैले उपहारको रूपमा ल्याएँ यो फोन, मैले कतिवटा ल्याउन पाउँछु राज्यको भन्सारको पनि त आफ्नै नियम छ, एउटा फ्रीमा ल्याउन पाउँछु भने मेरो यो फ्रीमा ल्याउन पाउनेलाई मैले दर्ता गर्न पाउँ भनेर दर्ता सिस्टमले ल्याउनु पऱ्यो। अब दुईवटा तिनवटा उपहारको रूपमा ल्याउनु भयो, दुईवटा तिनवटाको भन्सार लाग्ला, भन्सार तिरेर ल्याउनु पऱ्यो, समस्या आउँदैन। हामी हाम्रो देशमा लगभग 1700-1800 किलोमिटर चाहिँ खुल्ला बोर्डर छ, त्यसले गर्दा भन्सारबाट नियन्त्रित हुन सक्दैन भन्सार नतिरिकन ल्याएका सेटहरू। चोरी पैठारी रूपमा ल्याएका सेटहरूलाई पूर्ण रूपमा नचल्ने गरी यसले रोक्न सकिन्छ, त्यसले गर्दा त्यो च्यानल बन्द हुने बित्तिकै सिस्टमबाट मात्रै आउँछ, राजस्वमा वृद्धि हुन्छ। अर्को कुरा, सेटको गुणस्तर कम भएको कारणले गर्दा चोरी पैठारी ल्याएर त उसले अरूसँग मतलब भएन, सस्तोमा दिन्छ ल्याउँछ, स्तरीकरण नगरेका सेटहरू राज्यले सुरक्षा भनेर सुरक्षित भनेर नमानेका सेटहरू प्रयोग गर्दा सेट पड्केर हुने हानिहरूबाट सुरक्षा गर्न सकिन्छ। अनि यो सुरक्षा निकायले पनि त्यो रजिस्टर्ड फोनहरू सम उभयो भने सुरक्षा निकायलाई पनि अनुसन्धान अभियोजनमा सजिलो हुन्छ। त्यसकारण नागरिकलाई विन विन छ, राजस्वको लागि सरकारलाई विन विन छ, सेक्युरिटी एजेन्सीहरूलाई पनि रजिस्टर सिस्टमभित्रको कुराहरू आयो भने
उनीहरूलाई पनि भनिन्छ भन्नाले सबैको लागि राम्रो हो यो सिस्टम।